कहिले एकीकरण अभियानद्वारा, कहिले प्रजातन्त्र स्थापना त कहिले लोकतन्त्र पुनर्स्थापनाद्वारा। क्रान्ति, विद्रोह, बलिदान त कहिले शान्तिपूर्ण संयुक्त जनआन्दोलनद्वारा। जारी छ राष्ट्र निर्माणको यात्रा। प्रष्ट होस्, कहीं कोही कन्फ्युजन नरहोस्। अबको अध्याय विकासको, सुशासन, सामाजिक न्याय र समृद्धिको। पीडितहरूको समस्या समाधान गर्ने कुरालाई मैले आफ्नो एजेन्डाको पहिलो बनाउँछु। तपाईहरुकै माझ पुरै कुरा गर्नेमा छु म। तपाईहरु यसमा ढुक्क भए हुन्छ। यो युग हो दण्ड र पुरस्कारको। सरकार दृढताको साथ साहसिक रूपले अगाडि बढेकै छ, बढ्छ। दोषी नछुटुन्, निर्दोष नपरुन्। यो युग हो आर्थिक क्रान्तिको। अर्थतन्त्र केही जागेको छ अहिले। सबै जसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन्। यो युग हो राष्ट्र निर्माणको। यो ब्याटल तपाईहरुले जित्नुपर्छ, हामी सबैले जित्नुपर्छ। राष्ट्र निर्माण, नयाँ अध्यायको सुरुवात। एउटा राष्ट्रले आफ्नो जीवनमा थुप्रै उतार चढाव बेहोरेको हुन्छ। आफ्ना जीवनकालमा कति राष्ट्रहरू बने, कति भत्किए, कति विलीन भए, कतिलाई निलियो, कतिको जीवन जर्जर बनिरहेको छ, कति अझै युद्धमा छन्, कति व्यवस्थाका लागि त कति अवस्था परिवर्तनका लागि सङ्घर्षरत छन्। 2200-2400 राज्यमा खण्डित भएको नेपाल 1800 शताब्दी भर एकीकरण अभियानमै रुमलियो। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान जारी रहँदा रहँदै 1900 सुरुवातमै देश राणाहरूको हातमा गयो। जनतालाई आधारभूत आवश्यकताबाट वञ्चित गर्दै सत्ता, शक्ति, सम्पत्ति र भोग विलासमा रुमलिएका राणाहरूको 104 वर्षीय जानिया युगले देशलाई अन्धकारमै राखिरह्यो। इतिहास जङ्गबहादुरलाई भुल्न सक्दैन। 7 सालको क्रान्तिपछि राणा शासनको अन्त्य भयो। तत्कालीन राजा त्रिभुवनबाट संविधान सभा मार्फत नयाँ संविधान जारी गरिने घोषणा भए पनि त्यो पूरा हुन पाएन। – 2015 सालमा पहिलो आम निर्वाचन मार्फत गठित सरकार राजा महेन्द्रले बर्खास्त मात्र गरेनन्, बहुदलीय संसदीय प्रजातन्त्रकै अपहरण गरे। 2017 साल पुस 1 गतेको उनको कदम नेपाली प्रजातान्त्रिक आन्दोलनका लागि कालो दिन थियो। यसकै जगमा राजा महेन्द्रले निरङ्कुश शासन सुरु गरे। खास गरी जनता र दलहरूमाथि थोपरिएको प्रतिबन्ध र मुठ्ठीभर व्यक्तिहरूले देशको साधन स्रोत कब्जा गर्दा पञ्चायतको विकल्प खोजी भयो। – 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना पछिको युगलाई विकासको ढोका खुलेको युगका रूपमा बुझ्नेहरू पनि छन्। तर शासकहरूले विकास, सुशासन र जनसरोकारका मुद्दा सम्बोधन गर्न सकेनन्।
त्यही समय मुलुकले 10 वर्षे सशस्त्र युद्ध भोग्न पर्यो। दस वर्षे जनविद्रोहको जगमा भएको 2062-63 को जनआन्दोलन, मधेस विद्रोह लगायत विभिन्न सङ्घर्षको उपज स्वरूप व्यवस्था बदलियो, परिस्थिति बदलियो, सोच बदलियो, तर मुलुकले राजनीतिक स्थायित्व प्राप्त गर्न सकेन। त्यसबीच जनता आफै सहभागी हुन पाउने शासन व्यवस्था, समावेशी लोकतन्त्र, सहभागितामूलक गणतन्त्र जस्ता उपलब्धिहरू हासिल भएका छन्। राष्ट्र निर्माणका विविध अवरोधका बीच मुलुक यति बेला एउटा बिन्दुमा आइपुगेको छ। नेपाल अडियोको अहिलेको बिन्दुप्रति आम बुझाइमा भने विविधता छ। नमस्कार, म सुनिल कोइराला। यो हो कार्यक्रम राष्ट्र निर्माण, नयाँ युगको आरम्भ। नेपाल अहिलेको बिन्दुसम्म आइपुग्न इतिहासदेखि वर्तमानसम्म विभिन्न कालखण्डका विभिन्न आन्दोलनमा नेपाली जनताले महत्त्वपूर्ण योगदान गरेका छन्। नेपाल एकीकरणदेखि गणतन्त्रको अवस्थासम्म आइपुग्दा राजनैतिक अवस्था मात्र होइन, आर्थिक, सामाजिक, सांस्कृतिक, साहित्यिक क्षेत्रबाट विभिन्न व्यक्तिहरूले योगदान दिएका छन्। ती सबै व्यक्तिहरूको योगदानलाई उच्च सम्मान गर्दै आज हामी उभिएको यही बिन्दुबाट राष्ट्र निर्माणको नयाँ अध्यायको आरम्भ गर्दैछौँ। राष्ट्र निर्माण कार्यक्रममा हामी जनताका आम समस्या, अपेक्षा, गुनासाहरू उजागर गर्दै सरकारका प्राथमिकताहरू प्रस्तुत गर्नेछौँ। यो कार्यक्रम जनता र सरकार बीचको पुल हो। कहिले जनताको गुनासो त कहिले सरकारको सम्बोधन, कहिले सरकारका काम कारबाही त कहिले जनताका खुसी हामी कार्यक्रममा समेट्नेछौँ। साथै जनताका आवाजमा सरकारवाला कर्मचारी, मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको जवाफ यस कार्यक्रम मार्फत खोजिनेछ। यस कार्यक्रमको एकमात्र उद्देश्य हो राष्ट्र निर्माण। राष्ट्र निर्माण, नयाँ अध्यायको सुरुवात। एउटा राष्ट्र कसरी विकसित हुन्छ, कसरी सफल वा विफल हुन्छ, नेपाल आजसम्मको बिन्दुमा आइपुग्दा कति सफल र कति असफल भयो, पछिल्ला राजनैतिक घटनाक्रमले के उपलब्धि दिए, गणतन्त्रका 15 वर्ष कस्तो रह्यो, राष्ट्र निर्माणको पहिलो श्रृङ्खला यही सेरोफेरोमा केन्द्रित हुनेछ। नेपाल कति बनेको छ कि बिग्रिएको छ, नेपाल बन्नु र बिग्रनुमा कुन कालखण्डको कति योगदान छ, विश्लेषक हरि शर्मा। नेपाल राज्यको निर्माणका सन्दर्भमा विभिन्न ऐतिहासिक कालखण्डहरूको आफ्नै विशिष्ट महत्त्व र त्यस समयका नेतृत्वको विशिष्ट भूमिका छ। हालाकि अहिलेको समयमा पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोणमा मतैक्यता छैन। कसैले राष्ट्र एकीकरणको महान नायकका रूपमा लिन्छन् भने कसैले विस्तारवादी राजाको रूपमा हेर्दछन्। यो दुईटै विवादको बिचमा एउटा यथार्थ के हो भने पृथ्वीनारायण शाहबाटै आधुनिक नेपाली राज्यको सुरुवात हुन्छ। ऐतिहासिकताको बारेको विवादको निरूपण त्यति सजिलो छैन, तर के हो भने आजको नेपाल त्यो एकीकरणको एउटा प्रतिफल हो। यसकारण मलाई त्यो महत्त्वपूर्ण लाग्दछ। त्यसपछि विभिन्न कालखण्डमा विभिन्न राजाहरूले अथवा विभिन्न सैनिक नेतृत्वले भूमिका आफ्नो किसिमबाट खेल्दै गयो। तर म सिधै एउटा महत्त्वपूर्ण कालखण्डमा आउँछु जहाँ जङ्गबहादुरको उदय हुन्छ। जङ्गबहादुर पनि इतिहासमा त्यति सजिला व्यक्ति होइनन्। अहिलेको दृष्टिकोणबाट अथवा तत्कालीन शासकीय विवादको दृष्टिकोणबाट हेर्दा उनी पनि एउटा महत्त्वपूर्ण पात्र देखिन्छन्, जसका कारण नेपालमा 104 वर्षको जहानिया शासन सुरु भयो। तर त्यति हुँदाहुँदै पनि विश्वसामु नेपाललाई चिनाउने काम बेलायत भ्रमण, उनको पहिलो बेलायत भ्रमण म एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा लिन्छु। त्यसपछि राणा शासनको अन्त्य, नेपालमा क्रान्तिको आगमन, नेपाली कङ्ग्रेसको नेतृत्वमा राजा त्रिभुवन पनि साथै लागेर जुन महत्त्वपूर्ण परिवर्तन भयो, जसले जनतालाई शासन व्यवस्थाको केन्द्र हो भन्ने कुरामा स्थापित गर्यो। त्यसपछि अगाडि बढ्दा केही समय हामीले दलविहीन प्रजातान्त्रिक
व्यवस्था बनिएको निर्विकल्प पञ्चायत व्यवस्थाको अनुभव गऱ्यौँ। पहिलो आम निर्वाचन त्यसभन्दा अगाडि पहिला बिपी कोइरालाको नेतृत्वमा भयो। यो सबै कुरालाई हेर्दै गर्दाखेरि 62-63को जनआन्दोलन, जसमा हामीले संविधान सभाको चुनावदेखि आफैले जनताले रोजेका प्रतिनिधिहरूबाट संविधान बनाउने जुन महत्त्वपूर्ण अवसर हामीले पायौँ, यो समष्टि रूपमा हेर्दा के छ भने पृथ्वीनारायण शाहको समयदेखि 62-63 आन्दोलन आइपुग्दासम्म नेपाली जनताको आफैलाई शासन गर्ने व्यवस्थाको खोजी, परिस्थितिको खोजीको अन्तिम रूप देख्दछु मैले। विश्वमा धेरै मुलुकहरू छन् जसको निर्माणमा खास व्यक्तिको खास समयमा अमूल्य योगदान छ। पचास वर्ष अघिसम्म चरम गरिबी, असमानता र विभेदको श्रृङ्खला भोगेका मलेसिया र सिङ्गापुरहरू आज विश्वका अति सम्पन्न मुलुकका रूपमा दरिएका छन्। यस्तै छिमेकी राष्ट्र चीन, भारत बन्नुमा पनि खास समयका खास व्यक्तिहरूको योगदान छ। तर कुनै पनि राष्ट्र बन्नु वा बिग्रनुमा एउटा पात्र वा व्यवस्था मात्र भन्दा पनि यसको सम्बन्ध बहुआयामिक क्षेत्रसँग रहन्छ। व्यक्ति कस्तो छ, व्यक्तिहरू कस्ता छन्, कसले त्यसलाई संयोजन गरिरहेछ, कसले त्यो सोच बनाइरहेछ, त्यो सोचलाई कसले कार्यरूपमा रूपान्तरण गरिरहेछ, हामी यस्तो गरिरहेछौँ भन्ने कुरोलाई सर्वसाधारणमा बुझाएर सर्वसाधारणलाई समेत परिचालित गर्ने तहमा त्यो राजनीतिक नेतृत्व छ कि छैन, त्यो नेतृत्व कति समय प्रभावकारी रूपमा रहन सक्छ, यी धेरै कुराहरूले पनि त्यसलाई चाहिँ निर्देशित गर्छन्। एउटा व्यक्ति प्रमुख हो, नेतृत्व प्रमुख हो, तर त्यो नै सबै कुरा होइन। राजनैतिक अस्थिरताका बावजुद नेपालले व्यवस्थामा आमूल परिवर्तन देखेको छ। यद्यपि जनताको अवस्थामा भने गुणात्मक परिवर्तन हुन सकेन। प्रति व्यक्ति आय, कुल गृहस्थ उत्पादन, निजी क्षेत्रको सहभागिता, रोजगारी र अवसरका विकल्पहरू, व्यक्तिको सरदर आयु, गरिबी प्रतिशत, सामाजिक सुविधा, मानव विकास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत अधिकारमा नागरिकको पहुँच, भौतिक पूर्वाधारमा भएका प्रगति अध्ययन गर्ने हो भने पछिल्लो 1.5 दशक निराशाजनक छैन। तर पूर्ण सन्तोष मान्नुपर्ने अवस्था पनि छैन। अर्थ राजनीति विश्लेषक हरिरोका। यो मुलुक सबैको हो। यो पृथ्वीनारायण शाहको फुलबारीको जुन कन्सेप्ट हो, त्यो फुलबारीको हिसाबले हामी कहाँ तपाईँको छ भने हामी धेरै खालका मान्छेहरू बस्छौँ। मुख्यतः तपाईँको छ भने पहाड, हिमाल र तराईका मान्छेहरू बस्छौँ एउटा। दोस्रो जात जातिको हिसाबले तपाईँको छ भने जनजातिहरू बस्छन्, क्षेत्री बाहुनहरू बस्छन् र तपाईँको छ भने मधेसीहरू बस्छन् भन्ने यो त्यो हिसाबले। त्यसपछि आएर तपाईँको छ भने अरू धेरै जाति उपजातिहरू बस्छौँ हामी। त्यसमा तपाईँको छ भने विभिन्न त्यसका अरू श्रृङ्खलाहरू छन् होइन, दलितहरू, महिलाहरूको कुरा, सीमान्तकृतहरूको कुरा, पिछडिएका मान्छेहरूको कुरा, उनीहरूको यो व्यवस्थामा उनीहरूको लिङ्क भयो, उनीहरूले तपाईँको स्थान पाएका छन्, उनीहरूको प्रतिनिधित्व भएको छ। त्यसले तपाईँको एउटा सामाजिक र सांस्कृतिक हिसाब किताबले एउटा उच्च हिसाबको मूल्याङ्कन हुनुपर्छ र अहिलेको सिस्टमको सबैभन्दा ठुलो उपलब्धि भनेको यो हो। मलाई लाग्छ तपाईँको चाहिँ त्यसलाई हामीले अर्को एउटा फ्रेमबाट हेर्न जरुरी हुन्छ। हामी कहाँ तपाईँको छ भने त्यस अनुसारको सहभागितामूलक समाजको हामीले जुन कल्पना गरिरहेछौँ, त्यो सहभागितामूलक समाजमा हाम्रो पार्टिसिपेटोरी वा त्यही अनुसारको तपाईँको आर्थिक र सामाजिक क्षेत्रमा सहभागिता कति, खास गरेर आर्थिक क्षेत्रमा सहभागिता कति भन्ने कुराले त्यो अघिल्लो कुरालाई तपाईँको छ भने निरन्तरता दिन सकिन्छ कि सकिँदैन भन्ने कुरा बाँकी रहन्छ। जस्तो तपाईँको छ भने यदि उचित शिक्षा प्राप्त हुन सकेन, उचित स्वास्थ्य प्राप्त हुन सकेन, सामान्यतया तपाईँको छ भने जीविकोपार्जन गर्नको लागि मिन्स अफ प्रोडक्सनमाथि अर्थात् उत्पादनका साधनहरूमाथि पहुँच हुन सकेन भने त्यो अधिकार चाहिँ त्यो जुन अघि मैले प्रतिनिधित्वको अधिकारको कुरा गरेँ त्यो अधिकार खिचिन सक्छ र त्यो हराउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँको आर्थिक रूपान्तरणको कुरा भएन भने र सामाजिक रूपबाट आर्थिक कुराहरूलाई जोड्न सकिएन भने तपाईँको चाहिँ फेरि त्यो चाहिँ उल्टिन सक्ने सम्भावना रहन सक्छ। कमजोर शासन र प्रशासनिक असक्षमता, आर्थिक अनियमितता, भ्रष्टाचार, परनिर्भरता, बेरोजगारी जस्ता विषय राष्ट्र समृद्धिका बाधकहरू हुन्। नेपाल पनि यसबाट अछुतो रहेन।
भौतिक पूर्वाधारमा फड्को मार्न र दैनिक प्रशासन सुधार्न नसक्दा नेपाल विश्व परिवेशमा धेरै तल देखिन्छ। तर शासन व्यवस्थाको केन्द्र जनता हो भन्ने कुरा स्थापित गर्ने व्यवस्था गणतान्त्रिक व्यवस्था नै हो। संविधान सभाबाट समाजवाद उन्मुख संविधान जारी हुनु असम्भव भित्र सम्भव बनेको क्षण थियो। हामी यस्तो समयमा थियौँ र छौँ अहिले कि हाम्रा हरेक सामाजिक सम्बन्धहरू परिभाषित हुने र पुनर्परिभाषित हुनेछ। मैले यो किन भनिरहेको छु भने मधेसीले पहाडीलाई हेर्ने, पहाडीले मधेसीलाई हेर्ने, स्त्रीले पुरुषलाई हेर्ने, सुदूरपश्चिमले पूर्वलाई हेर्ने, दक्षिणले उत्तरलाई हेर्ने, हाम्रा हरेक सामाजिक सम्बन्धहरू छुवाछुतका विषयमा भनौँ या गरिबीका विषयहरूमा भनौँ, त्यो समय हामीले सम्झौँ भने के लाग्छ भने हाम्रा हरेक समयहरू चाहिँ परिभाषित र पुनर्परिभाषित हुने क्रममा थिए। र त्यो कारणले के छ भने एक प्रकारको हल्ला पनि थियो कि के हुने हो, कसो हुने हो। तर अहिले त्यो हल्ला बिस्तारै शान्त भएको छ र हामीले त्यो हल्लाबाट उपलब्ध गऱ्यौँ। एक प्रकारको तानातानीबाट निकालेको जुन व्यवस्था छ त्यो व्यवस्थाको अब कार्यान्वयन कसरी हुन्छ, यसका निम्ति को जिम्मेवार हुन्छन् भन्ने कुराहरूतिर अब हाम्रो ध्यान आकर्षण भएको छ। तपाईँ कार्यक्रम राष्ट्र निर्माण नयाँ युगको आरम्भ हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा हामी राष्ट्र निर्माणमा नेपालको जग, इतिहासको योगदान, अहिलेको अवस्था र भविष्यको यात्राबारे मन्थन गरिरहेका छौँ। नेपालमा गणतन्त्र स्थापना भएको 15 वर्ष पूरा भइसकेको छ। 15 वर्ष यता नेपालले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अभ्यास गर्दैछ। वर्तमान व्यवस्थाका सम्बन्धमा कतिपय मानिसहरूले रोष प्रकट नगरेका होइनन्, तर यो व्यवस्थाका कारण प्राप्त उपलब्धि, परिवर्तन र यसले गरेको दिशानिर्देश आफैमा महत्त्वपूर्ण छ। राजाको जेठो छोरा नै राजा हुने वंशीय पुरुषतन्त्र होइन। जनताले चुनेका प्रतिनिधिबाट जनताकै छोरा वा छोरी राष्ट्र प्रमुख बन्न पाउने व्यवस्था सामान्य उपलब्धि होइन। शासन व्यवस्थामा विश्वकै उत्कृष्ट व्यवस्था मानिएको गणतान्त्रिक व्यवस्थाले दोस्रो दर्जाको रैतीको रूपमा सीमित जनतालाई सार्वभौम बनाएको छ। देशको सार्वभौम सत्ता कुनै व्यक्ति वा संस्था विशेष नभई जनताको हातमा आउनु र एकल जातीय, भाषिक, धार्मिक, सांस्कृतिक र साम्प्रदायिक राज्य संरचनालाई समावेशी बनाउनु महत्त्वपूर्ण उपलब्धि हो। गणतान्त्रिक व्यवस्थाले प्रदान गरेको खुलापन अहिले हामी सबैले उपभोग गरिरहेकै छौँ। व्यवस्था परिवर्तन पश्चात प्राप्त अधिकारको महत्त्व त्यसको उपभोग गर्नेहरूलाई महसुस भएकै छ। यसअघि 13 वटा मौलिक हकका प्रावधानमा सीमित रहेको 2047 को संविधानलाई विस्थापित गर्दै गणतान्त्रिक नयाँ संविधानले खाद्य, आवास, स्वास्थ्य, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा, उपभोक्ताको अधिकार, आर्थिक सांस्कृतिक हक सहित 32 वटा मौलिक हकको प्रत्याभूति गरेको छ। केही मौलिक हक सबै नागरिकले र केही निश्चित समुदायका लागि भनेर उल्लेख गरिएको छ, जुन मानव अधिकारका दृष्टिले महत्त्वपूर्ण छ। गणतन्त्रको स्थापनासँगै सुरु भएको संघीयताको अभ्यासका कारण जनताले आफ्नै घर आँगनमा सरकारको उपस्थिति महसुस गरेका छन्। यसअघि सीमित अधिकार प्राप्त गरेका स्थानीय तहले अहिले पूर्ण अधिकारको प्रयोग गरिरहेका छन्। यस्तै प्रदेश संरचनाले केन्द्र र स्थानीय तहबीच उत्पन्न खाडललाई पूर्ण सेतुको काम गरिरहेका छन्। यसले एकातर्फ जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी बन्दै गइरहेका छन् भने जनताका दैनिक कामकाज पनि सहज हुँदै गइरहेको छ। संघीय शासन प्रणालीको यो अभ्यास परिपक्व बन्न सके जनताले वर्तमान शासन पद्धतिबाट झनै लाभ लिन सक्ने देखिन्छ। संघीयता भनेपछि त शासन पद्धति जनताको घर दैलोमा पुग्ने, सबैलाई सेवा र पहुँचमा एक्सेस हुने भन्ने एउटा परिकल्पना त्यो हो नि त। अब स्थानीय सरकारको कारणले केही त्यसमा सुधार भएको स्थिति पक्कै पनि हो पहिलेभन्दा अहिले। अब यो शासकीय पद्धति धेरै कुराहरू, सेवाहरू चाहिँ जनताको घर नजिकैसम्म आइपुगेको स्थिति हो। तर विपन्न भूमिहीनहरू, शक्तिमा पहुँच नभएकाहरू,
यो सुकुम्बासीहरू अब हामीले भन्दाखेरि कमैयाहरू यस्ता कुरामा राज्यले जो चाहिँ उदारता देखाउनु पर्थ्यो त्यो देखाउन सकिरहेको छैन। गणतन्त्रले समाजमा ठूलो उथलपुथल ल्याएको छ। सबै खालका विभेदहरूलाई अन्त्य गर्दै राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक समानता, सामाजिक न्याय, समावेशिता, सहभागितामूलक राज्य व्यवस्था जस्ता विषयहरूलाई स्थापित गर्दै गणतन्त्रले जनताको जीवनमा गहिरो प्रभाव पारेको छ। विगत लामो समयदेखि विभेद र असमानताको श्रृङ्खला भोग्दै आएका नेपाली महिलाहरूले पछिल्लो समय राजनैतिक, प्रशासनिक, संवैधानिक तथा निर्वाचन हुने संस्थाहरूमा दह्रो उपस्थिति देखाउने अवसर पाएका छन्। महिलासँगै आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक तथा पिछडिएका वर्ग क्षेत्र समुदायसम्मले अहिलेको व्यवस्थामा आफ्नो अधिकार सुनिश्चित गर्दै सम्मानजनक प्रतिनिधित्वको अवसर प्राप्त गरेका छन्। यो सामाजिक चेतना र रूपान्तरण राष्ट्र निर्माणको अध्यायमा गणतन्त्रले दिएको महत्त्वपूर्ण उपहारहरू हुन्। पहिले विभेद गर्दा पुरस्कृत हुन्थ्यो, बिचमा विभेद गरे पनि हुने नगरे पनि हुने, तटस्थ भयो दोस्रो फेजमा। अब 47 सालपछि तेस्रो फेजमा हामी प्रवेश गऱ्यौँ र त्यो तेस्रो फेजले के गर्यो भने अब विभेद गर्नेलाई दण्डित गर्यो र विभेदमा परेकालाई सकारात्मक विभेदको नीतिबाट राज्यको मूल प्रभावमा ल्याउने, जस्तो दलित छात्रवृत्ति कार्यक्रम, दलित विकास समिति गठन, दलित आयोग गठन, महिला आयोग गठन, जनजाति प्रतिष्ठान गठन, कमैया मुक्तिको घोषणा, हलिया मुक्तिको घोषणा गर्नुभयो र अब हामी के गर्यौँ भने विभेद विरुद्धको रूपान्तरणको अभियानतर्फ मुलुक अगाडि बढ्यो। त्यति गर्दा गर्दै पनि फेरि अर्को एउटा सँगसँगै सशस्त्र विद्रोह त थियो, त्यो विद्रोह पनि सँगसँगै अगाडि बढ्यो र 62-63मा 12 बुँदे समझदारी मार्फत हामी मुलुकमा चाहिँ लोकतन्त्रबाट अब गणतन्त्रतर्फ प्रवेश गऱ्यौँ र 62-63को आन्दोलनको जगमा अन्तरिम संसद बन्यो, अन्तरिम संविधान बनाउने मसौदा समिति बन्यो। संयोगले आज म यहाँ तपाईँहरूकोमा उपस्थित छु, म नै त्यो संविधान मसौदा समितिको एक सदस्य बने र त्यो सदस्य बनेपछि अब हामीले तेस्रो विभेद विरुद्धको तेस्रो चरणमा हामी चौथो चरणमा प्रवेश गऱ्यौँ, त्यो भनेको 63को संविधान, अन्तरिम संविधान। र त्यहाँ धारा 14मा हामीले व्यवस्था गऱ्यौँ कि कसैलाई पनि जातिपातिका आधारमा भेदभाव गर्न पाइने छैन र यसरी भेदभाव गरेमा दण्डित हुनेछ, अभियुक्तलाई चाहिँ दोषी चाहिँ दण्डित हुनेछ भने पीडितले क्षतिपूर्ति पाउने व्यवस्था गर्यौँ र क्षतिपूर्ति पाउने व्यवस्था सँगसँगै धारा 21मा सशक्तिकरणको कुरा गर्यौँ र राज्यका दृष्टिमा पछाडि परेको समुदाय प्रत्येक संरचनामा दलित, महिला, आदिवासी, जनजाति, मुस्लिम, थारू, मधेसी मूल प्रवाहमा समानुपातिक समावेशिताको हक हुनेछ भनेर लेख्यौँ र यस पछाडि हामी यसलाई हामी चौथो चरण मान्छौँ र त्यो चौथो चरणको विकसित रूप हामीले 72को संविधान जारी गर्यौँ र त्यो 72को संविधानले नै यी सबै कुराको दस्तावेजीकरण गर्यो र पिछाडि परेका, विभेदमा परेका विपन्न वर्ग समुदाय क्षेत्रका मानिसहरूलाई राज्यको मूल प्रवाहीकरण गर्यो। मान्छे अहिले शान्तिपूर्ण रूपमा जुन आफ्ना आवाजहरू मुखरित गर्न पाएका छन् त्यो पनि गणतन्त्रको उपलब्धि हो भनेर म मान्छु। हामी कहाँ स्वतन्त्र रूपमा मान्छेहरू आफूलाई परेको कुरा स्वस्फूर्त रूपमा आएर भन्न पाउनु पनि गणतन्त्रको उपलब्धि हो। त्यसपछि अर्को कुरा चाहिँ एउटा राष्ट्र निर्माणको कुरामा हामी अगाडि बढ्दाखेरि राष्ट्रका केही संरचनागत परिवर्तन चाहिँ आवश्यक हुन्छन्। इभन यहाँनिर राजनीतिक दलले पनि के सोच्नु पर्यो भन्दाखेरि कुनै पनि राजनीतिक दलको नेतृत्वमा, अध्यक्षमा महिला आयो भने के बिग्रिन्छ? त्यसै गरेर कुनै दलितले त्यो राजनीतिक दलको नेतृत्व गर्नु भनेको त्यो पनि सकारात्मक हो। आदिवासी जनजातिले कुनै एउटा अमुक राजनीतिक दलको लिडरसिपमा जान किन नहुने? मलाई लाग्छ त्यो मेसेज सकारात्मक जान्छ। अहिले समुदाय स्तरमा के एउटा प्रश्न एकदमै जोडतोडका साथ उठ्छ भन्दाखेरि मन्त्रीहरू यतिजना भए, मेरो समुदायबाट कतिजना भए? प्रदेशहरूमा मुख्यमन्त्रीहरू भए, महिलाको लिडरसिप मुख्यमन्त्रीहरूमा कतिजना हुनुभयो महिलाको रूपमा? प्रदेशले मन्त्री परिषद विस्तार गर्छ, त्यो प्रदेश स्तरको मन्त्री परिषदमा महिला, आदिवासी जनजाति, दलित, पिछडिएका वर्गहरूको, समुदायहरूको यी वर्गहरू कतिजना छन् त त्यहाँ? अहिले अनुहार गर्न सुरु भएको छ कि पछिल्लो समयमा। त्यो पनि एउटा मैले त्यसलाई उपलब्धि नै ठान्छु। समुदाय आफ्नो हकको लागि सचेत भएको छ। अब हाम्रो जिम्मेवारी, हामी सबैको जिम्मेवारी के हुन्छ भन्दाखेरि यसलाई संस्थागत कसरी गर्ने, यसलाई संरक्षित कसरी गर्ने, यसलाई अझ परिष्कृत कसरी गर्ने,
सबभन्दा त्यो जरुरी छ। यो राष्ट्र निर्माण नयाँ युगको आरम्भ टेलिभिजन कार्यक्रमको पहिलो श्रृङ्खला हो। राष्ट्र निर्माणको सन्दर्भमा व्यवस्था कति कारक हो? यदि व्यवस्था पनि कारक हो भने गणतन्त्र पछिका 15 वर्षमा हामीले के कति उपलब्धि हासिल गर्यौँ? पछिल्ला 15 वर्षमा मुलुकको शिक्षा, स्वास्थ्य जस्ता आधारभूत क्षेत्रहरूमा आएको परिवर्तनका विषयमा अब हामी चर्चा गर्दैछौँ। 2064 सालमा नेपालको साक्षरता दर 65% रहेकोमा 2079 मा 78% पुगेको छ। 2064 सम्म विद्यालयहरूमा 0% इन्टरनेटको पहुँच रहेकामा अहिले झण्डै 36% इन्टरनेट पहुँच पुगेको छ। 2064 मा 5वटा विश्वविद्यालय रहेकोमा 2079 सम्म आउँदा यो संख्या बढेर 11 पुगेको छ। यस्तै प्राथमिक तह, निम्न माध्यमिक र माध्यमिक तहका विद्यालयहरूको संख्या मात्रै बढेको छैन, सामुदायिक स्कुलको शैक्षिक गुणस्तरमा पनि सुधारिएको छ। भूकम्पपछिको पुनर्निर्माणले विद्यालयको भौतिक सुधारमा उल्लेख्य प्रगति देखाएको छ। 2064 सालसम्म नेपालका कुनै पनि जिल्ला साक्षर जिल्लाको रूपमा घोषणा भएका थिएनन्, तर 2079 सम्म आउँदा 62 जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषणा गरिएको छ। समयमा पाठ्यपुस्तक नपुग्ने समस्या अहिले समाधान हुँदै गएको छ। विक्रम सम्वत 2064 मा नेपालभर 102 को संख्यामा रहेका जिल्ला अस्पताल र अन्य ठूला अस्पतालको संख्या बढेर 201 पुगेको छ। अहिले 7000 भन्दा बढी सरकारी स्वास्थ्य संस्थाबाट जनताले सेवा पाइरहेका छन्। स्वास्थ्य सेवाका मुख्य आधार चिकित्सकको संख्या 2064 मा 1600 रहेकोमा अहिले 30100 पुगेको छ। 2064 मा नेपालीको सरदर आयु 64 वर्ष रहेकोमा अहिले 72 पुगेको छ। यस्तै बाल मृत्युदर 4% बाट झरेर 2% मा कायम भएको छ। प्रति 1 लाखमा 281 रहेको मातृ मृत्युदर घटेर अहिले 151 कायम भएको छ। 2064 सालमा 25.1% रहेको स्वास्थ्यमा सर्वव्यापी पहुँच अहिले वृद्धि भई 53.6% पुगेको छ। पक्की शौचालयको प्रयोग गर्ने घर परिवारको प्रतिशत 55 बाट बढेर 97% पुगेको छ। शिक्षा स्वास्थ्यमा देखिएको परिवर्तनसँगै मानव विकास सूचकाङ्कको तथ्याङ्क हेर्दा 2064 मा 0.518 रहेकोमा 2079 सम्म आउँदा 0.602 ले वृद्धि भएको छ। लैङ्गिक विकास सूचकाङ्क 0.866 बाट बढेर 0.942 पुगेको छ भने लैङ्गिक असमानता 0.532 बाट घटेर 0.452 मा झरेको छ। यो बाहेक भ्रष्टाचार नियन्त्रण र पारदर्शिता सम्बन्धी सूचकाङ्कका पछिल्ला संस्करणले नेपालको स्थान सुदृढ हुँदै गएको देखिएको छ। गणतन्त्र अघिसम्म 40% नेपाली मात्र धाराको पानी पिउने पहुँचमा थिए भने अहिले आइपुग्दा 60%ले शुद्ध खानेपानी प्राप्त गरिरहेका छन्। गणतन्त्र अघि 65% जनता मात्र बिजुलीको पहुँचमा रहँदा अहिले 92% जनताले बिजुलीको उपभोग गर्न पाइरहेका छन्। 2064 सम्म 17% महिलाको नाममा घर जग्गाको स्वामित्व रहने गरेकोमा यो तथ्याङ्क अहिले 25% पुगेको छ। यसका साथै पछिल्ला 15 वर्षमा नेपाल निम्न स्तरको मानव विकास भएको मुलुकबाट मध्यम स्तरको मुलुकमा रूपान्तरित भएको छ। महिलालाई सम्पत्तिको अधिकार, आमाको नामबाट नागरिकता पाउने प्रावधान, सामाजिक सुरक्षा भत्ता लगायतमा भएको अभूतपूर्व सामाजिक रूपान्तरण गणतन्त्रपछिका खास उपलब्धिहरू हुन्। यसअघि सामाजिक बहिष्करणमा परेका दलित, मुस्लिम, आदिवासी, जनजाति लगायत अल्पसङ्ख्यक समुदायले नीति निर्माणदेखि राज्यका हरेक निकायमा सहभागिता प्राप्त गरेका छन्। हामी कसैलाई कुनै पनि वर्ग, कुनै पनि समूहलाई छोडेर हामी विकासमा अगाडि बढ्न सक्छौँ, कुद्न सक्छौँ? सक्दैनौँ।
हामीले त्यसलाई लिनै पर्छ कि प्लेन उड्नुभन्दा अगाडि हामीले टिकट काटेको जति सबैलाई अनबोर्ड गर्नै पर्छ कि सो हामी त्यो प्रोसेसमा छौँ कि र अनबोर्ड गर्नु भनेको हाम्रो यहाँको जति पनि जनसङ्ख्याको रूपमा हामीले जति पनि छौँ हामी सबैलाई अनबोर्ड गर्नै पर्छ कि कसैलाई छोडेर हामी अगाडि बढ्न सक्दैनौँ। नागरिकता दिँदैमा ऊ छिन्निने होइन, पासपोर्ट दिँदैमा ऊ छिन्निने होइन, उसको संविधानले उसलाई छिन्नु पर्यो, उसको कानुनले उसलाई सम्बोधन गरेको हुनु पर्यो। सो त्यस कारण त्यो कुरालाई हामीले मनन गर्नुपर्छ कि हामी जति बेला संविधान जारी गर्दै थियौँ असोज 3 गते 2072 असोज 3 गते त्यो बेला इन्टरनेसनल ह्युमन राइट्स कमिसनहरूले के भन्यो भन्दा नेप्लिज कन्स्टिट्युसन इज द बेस्ट कन्स्टिट्युसन इन कन्टेक्स्ट अफ सोसल जस्टिस। सामाजिक न्यायको दृष्टिकोणबाट नेपालको संविधान सबैभन्दा उत्कृष्ट छ भन्यो र हामीले जसरी यहाँ दलितको हक भनेर लेख्यौँ त्यही कन्टेक्स्ट चाहिँ बेलायतमा पनि विभेद हुँदो रहेछ। बेलायतकोले पनि दलितको अधिकारको ऐन संशोधन, उहाँ त संविधान छैन, उहाँले एउटा ऐन बनाउनु भयो। नेपाली अथवा विशेष गरेर दक्षिण एसियाबाट माइग्रेसन भइगएका मानिसहरूले अमेरिकामा पनि विभेद गरेको हुनाले भनेर भर्खरै अमेरिकाको एउटा स्टेटले पनि विभेद विरुद्धको कानुन बनायो। भनेपछि पहिले हामी अरूको सिक्दै थियौँ भने अब हामी अरू देशका लागि पनि गुरु बनेका छौँ। यो अन्तरिम संविधान 63 र नेपालको संविधान 72बाट चाहिँ हामी अरूलाई पनि केही सिक्ने अवसर दिने ढङ्गबाट अगाडि बढेको प्रमाणित हुन्छ। कुनै पनि मुलुकको अर्थतन्त्र बिग्रिएको वा सप्रिएको हेर्नका लागि त्यो देशको वार्षिक आय व्यय, आयात निर्यात, कुल गृहस्थ उत्पादन, प्रतिव्यक्ति आय, मुद्रास्फीति दर, गरिबी, बजार मूल्यसँगै नागरिकले खर्च गर्न सक्ने क्षमता, आन्तरिक बजार विस्तार, बाह्य लगानी, रोजगारी लगायतका विषय हेर्नुपर्ने हुन्छ। नेपालको गणतन्त्र पछिका 15 वर्षमा हासिल गरेको आर्थिक प्रगतिलाई गणतन्त्र अघिको अवस्थासँग तुलना गरे मात्र वास्तविक चित्र देखिन सक्छ। संविधान लेखनका सकसपूर्ण वर्षहरू 2072 सालको गोर्खा भूकम्प, कोभिड-19 को सन्तास र अस्थिर राजनीतिले पटक पटक भएका सत्ता परिवर्तनहरूका बावजुद गणतन्त्रको 15 वर्षमा अर्थतन्त्र सुध्रिएको देखिन्छ। विक्रम सम्वत 2064 सालको आँकडा हेर्दा प्रति व्यक्ति आय वार्षिकमा 31,946 रुपियाँ रहेकामा 2079 सम्म आइपुग्दा 1,82,683 पुगेको छ। विक्रम सम्वत 2064 सालसम्म नेपालमा गरिबी दर 30% रहेकोमा गणतन्त्र प्राप्ति पछिको 15 वर्षको आँकडा हेर्दा 17%मा झरेको छ। यस्तै 2064 को अन्त्यमा नेपालको कुल गृहस्थ उत्पादन 8.15 खर्ब रहेकोमा 2079 सम्म आइपुग्दा 53.81 खर्ब पुगेको छ। 2064 सालको रोजगारी दर हेर्दा जम्मा 5.2% रहेकोमा 2079 को अन्त्यमा आउँदा रोजगारीको दर बढेर 34.2 मा पुगेको छ। 2064 ताका कुल गृहस्थ उत्पादनमा राजस्वको योगदान 9.7% रहेकोमा 2078 सम्म आउँदा यो बढेर 17.4% मा पुगेको छ। नेपालले 2064 ताका 59 अर्बको निर्यात गर्थ्यो भने 2079 सम्म आइपुग्दा 200 अर्ब बराबरको निर्यात गर्न सक्ने भएको छ। यससँगै आन्तरिक बजारमा देखिएको सुधार, बाह्य लगानी वृद्धि, खर्च गर्न सक्ने क्षमतामा वृद्धि र उत्पादन वृद्धिलाई हेर्दा पछिल्लो 15 वर्ष सन्तोषजनक देखिन्छ। राजनैतिक खुलापनसँगै आन्तरिक बजार र आर्थिक गतिशीलता बढेको छ। उद्योग धन्दा अपेक्षाकृत स्थापना नभए पनि सिमेन्ट, फलामे डन्डी जस्ता विषयमा नेपाल आत्मनिर्भर बनेको छ र विदेशमा निर्यात समेत हुन थालेको छ। यस्तै माछा, मासु, अण्डा, दूध जस्ता कृषि उत्पादनमा पनि नेपाल आत्मनिर्भरताको बाटोमा अग्रसर छ। तर आर्थिक समानता र अर्थतन्त्रको वितरण प्रणाली सन्तोषजनक नभएको यथार्थ हो। आय आर्जनमाथि तपाईँको चाहिँ नि व्यापक रूपबाट असमानता छ र त्यो असमानता तपाईँको हामीसँग जिनी कोएफिसिएन्टले मात्रै देखाउँछ होइन। जस्तो त्यो चाहिँ 49% छ। हामी कहाँ सरदर तपाईँको चाहिँ नि बहुदल आउनुभन्दा अगाडि 28% थियो। भन्नाले हाम्रो बिचको असमानता, नेपाली बिचको असमानता कम थियो, तर अहिले तपाईँको बढेर गयो। भन्नाले तपाईँको सम्पत्तिका स्रोतहरूमाथि तपाईँको थोरै मान्छेहरूमाथि पकड भयो। लोकतन्त्रमा, प्रजातन्त्रमा त त्यस्तो नहुनु पर्थ्यो होइन। लोकतन्त्रमा त अरू मान्छेहरूको हातमा सम्पत्ति पनि पुग्नु पर्थ्यो, अरू मान्छेहरूको एक्सेस बढ्नु पर्थ्यो, तर त्यस्तो एक्सेस बढेन। र यो चाहिँ तपाईँको हामीले अपनाएको आर्थिक नीति चाहिँ बढ्ता लोकतान्त्रिक हुन सकेन।
जसरी मतलब राजनीति लोकतान्त्रिक भयो अर्थतन्त्र लोकतान्त्रिक भएन। कुनै पनि देशका नागरिकले आफ्नो मुलुकले प्रगति गरेको वा नगरेको अनुभव गर्ने मापक मध्येको प्रमुख हो भौतिक पूर्वाधारको विकास। सडक, पुल, सिँचाइ, खानेपानी, ऊर्जा जस्ता क्षेत्रमा भएको प्रगतिले नै देशमा भएको भौतिक विकासको अनुभूति हुने गर्दछ। यसका साथै कृषि, पर्यावरण, विज्ञान, प्रविधि, सञ्चार, संस्कृति तथा पर्यटन लगायत अभौतिक क्षेत्रमा हुने प्रगति पनि राष्ट्र निर्माणको चरणमा उत्तिकै महत्त्वपूर्ण छ। 2064 सालमा 6000 किलोमिटर रहेको कालोपत्री सडक 2079 सम्म आउँदा 48,000 किलोमिटरमा पुगेको छ, जबकि 2047 साल अघि जम्मा 3000 किलोमिटर मात्र सडक कालोपत्री थियो। 1 किलोमिटर लामो बर्दियाको कोठियाघाट पुल सहित 1400 बढी पुलहरू यो 15 वर्षमा निर्माण सम्पन्न भएका छन्। 76 जिल्ला सदरमुकामसम्म सडक सञ्जालको पहुँच विस्तार भएको छ। 2064 सालमा विद्युत पहुँच पुगेको घर परिवार 56% रहेकामा 2079 सम्म आइपुग्दा 93% पुगेको छ। 2064 सालमा मोबाइल सेवा प्रयोगकर्ता 6% पनि नभएकामा 2079 मा आइपुग्दा 122% पुगेको छ। इन्टरनेट सेवा 0.24% बाट बढेर 133% पुगेको छ। हात हातमा मोबाइल र घर घरमा इन्टरनेट भन्ने नारा सार्थक भएको छ। करिब 1.5 दशक अघिसम्म स्वदेशको उत्पादन र भारतबाट आयात गर्दा समेत कहाली लाग्दो 18 घण्टा लोडसेडिङ भोग्नु परेको स्थिति थियो। तर अहिले विद्युत उत्पादन वृद्धि भई निर्यात समेत गर्न सुरु गरिएको छ। 2064 सालमा 700 मेगावाट विद्युत उत्पादन हुँदै आएकामा अहिले 2700 मेगावाट पुगेको छ। पछिल्लो पटक भारतले नेपालबाट 10,000 मेगावाटसम्म बिजुली खरिद गर्न सक्ने सम्झौतामा हस्ताक्षर हुनुलाई ऊर्जाका क्षेत्रमा ब्रेक थ्रु मानिएको छ। 2064 सालको तुलनामा अहिले मुलुकमा कृषि उत्पादन जस्तै धान, गहुँ, मकै, आलु, तरकारी लगायतमा उल्लेख्य वृद्धि भएको छ। रासायनिक मलको अभाव अन्त्य हुँदै गएको छ। नयाँ बिउ बिजनको आयात, प्रविधिको प्रयोग र आधुनिक खेती प्रणालीलाई प्रोत्साहन, विज्ञहरूद्वारा बाली संरक्षण र सम्वर्धनमा योगदान, सिँचाइको सहजता, ओडा तहसम्म कृषि उपज भण्डारणको व्यवस्थाका साथै बजारीकरणका लागि सरकारी समन्वयले पनि कृषि क्षेत्रको परिवर्तनमा टेवा पुगेको छ। कृषि समूह र कृषि सहकारी मार्फत किसानलाई हौसला प्रदान गर्ने काम पछिल्लो दशकमा भएको छ। यति हुँदाहुँदै पनि न्यून आय भएका भूमिविहीन सुकुम्बासी एवं पहुँचविहीन नागरिकका लागि राज्य केन्द्रित हुन चुकिरहेको छ। सम्पन्न व्यक्तिहरूलाई जीविकोपार्जनको प्रश्न प्रधान प्रश्न होइन, तर विपन्नहरूको लागि भने त जीविकोपार्जन नै प्रमुख प्रश्न हो। कोही खोलाको छेउमा बसिरहेको होला, कोही जङ्गलको छेउमा बसिरहेको होला, कोही बाढी आउने क्षेत्रमा बसिरहेको होला, कसैको घर छैन होला, कसैको रोजगारी छैन होला, कसैले पढ्न सकेन होला, कसैको स्वास्थ्य स्थिति राम्रो छैन होला, किनभने अस्पतालमा गएर सेवा लिने हदसम्म उसको क्षमता छैन, विभिन्न कारणले पछाडि परिरहेको छ। त्यस कारणले म रोजगारी पनि भन्दिनँ, रोजगारी भन्दा पनि त्यसलाई अलिक बृहत्तर रूपमा जीविकोपार्जनको प्रश्नलाई केन्द्रबिन्दुमा राखेर निमुखा जनताहरूको पक्षमा, विपन्नहरूको पक्षमा सरकारले 5-10 वर्ष घनीभूत रूपमा प्रयासहरू गर्यो भने एउटा त अहिले भइरहेको खाडल, सामाजिक खाडललाई हामीले पूर्ण योगदान गर्न सक्छौँ, त्यसलाई कम गर्नलाई हाम्रो योगदान हुनसक्छ। र त्यसैको अर्को पाटो निमुखा विपन्नहरूले पनि आफ्नो रोजीरोटीको समस्यालाई सफलतापूर्वक सम्बोधन गर्न सक्छन्। त्यो भयो भने समाजमा अलिकति शान्ति, अलिकति अमन चैन, अलिकति अग्रगामी सोचहरू अगाडि बढ्न सक्छ, अलिकति आशावादिता पलाउँछ। त्यो दिशामा हामी अङ्ग्रेजीमा एक्सक्लुसिभ भन्छौँ, एकदमै निर्देशित भएर सरकार अझै पनि लाग्न सकेको छैन। सरकार कता कता हराइरहेको जस्तो, एजेन्डाहरू बिर्सिरहेको जस्तो, विकासको त्यो प्राथमिकतालाई तय गर्न नसकेको जस्तो, अथवा संविधानले भनेको त्यो समाजवाद उन्मुख भन्ने त्यो फ्रेजलाई हामीले कानेर चाहिँ प्राथमिकरण गर्नुपर्ने हो भन्ने कुरामा चुकिरहेको जस्तो स्थिति चाहिँ गएको 8-10 वर्षमा यो देखिन्छ। त्यसका लागि तपाईँको चाहिँ जस्तो सबैभन्दा पहिलो कुरा त उत्पादनका साधनहरूमाथि अर्काको पहुँच, अरू मान्छेहरूको पहुँच कसरी हुन्छ भन्ने कुरामा ध्यान दिनु पर्यो। त्यो भनेको तपाईँको चाहिँ अहिले जमिन बाँझो हुँदै गएको छ, तर खेतीपाती गर्न सक्ने जागरिला मान्छेहरूको हातमा जमिन छैन। त्यस कारणले के गर्नु पर्यो भन्ने कुरा राज्यले सोच्नुपर्ने कुरा हो। हामी कहाँ तपाईँको ऋण नपाएर व्यवसाय गर्न नपाउने मान्छेहरूको ठुलो जमात भइसक्यो।
मिटर ब्याजीको कुरा आइरहेछ, लघुवित्तको कुरा आइरहेछ, ब्याङ्कहरूले टाट पल्टाए भन्ने खालका कुराहरू आइरहेछन्। तर ब्याङ्कहरूको लोकतान्त्रिकरण हुन सकिरहेका छैन। थोरै मान्छेहरूको हातमा मात्रै तपाईँको चाहिँ सस्तो ब्याज दरको ऋण पुग्छ। त्यस कारणले त्यसमा परिवर्तन गर्नु। त्यस्तै अर्को तपाईँको चाहिँ सरकारले खर्च गर्ने जुन ढुकुटीको पैसा हो, त्यो पैसा तपाईँको चाहिँ आम मान्छेले पुँजी निर्माण गर्न सक्ने ठाउँमा खर्च गर्नु पर्यो। पुलो खन्नको लागि, बाटो खन्नको लागि, वा तपाईँको चाहिँ स्कुल बनाउनको लागि, वा तपाईँको चाहिँ अन्य कामहरू गर्नको लागि, जसले उत्पादन पनि गर्छ होइन, नहर खन्नको लागि, यस्तामा तपाईँको खर्च गर्नु पर्यो। त्यसले हाम्रो बजार सञ्चालन हुन्छ, बजारमा माग उत्पादन हुन्छ। यो कुरालाई हामीले ध्यानमा राख्नु। राष्ट्र निर्माण बहुआयामिक विषय भएकाले यसको सम्बन्ध पनि बहुआयामिक नै हुन्छ। भू राजनैतिक धरातल, छिमेकीहरूसँगको सम्बन्ध, बाह्य राष्ट्रसँगको दौत्य र पारस्परिक लाभको सम्बन्धले पनि राष्ट्र निर्माणमा भूमिका खेलिरहेको हुन्छ। अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले पछिल्ला 15 वर्षले पनि थुप्रै उतार चढाव बेहोर्यो। तर यसबीच केही त्यस्ता प्रयास भएको देखिन्छ जसले राष्ट्र निर्माणका लागि योगदान दिएको छ। पछिल्लो दशक अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालको सहभागिता तथा प्रतिनिधित्व प्रभावकारी बन्दै गएको छ। सन् 2014 मा सार्क शिखर सम्मेलन, 2018 मा बिमस्टेक सम्मेलन, 2017 र 2019 मा लगानी सम्मेलन र भूकम्पपछि भएको अन्तर्राष्ट्रिय सम्मेलन जस्ता ठूला कार्यक्रमबाट नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो उपस्थितिलाई प्रभावकारी बनाएको छ। ती मञ्चहरू मार्फत नेपालको मौलिक शान्ति प्रक्रियाको अनुभव, पुनर्निर्माणको अनुभव विश्वमाझ प्रस्तुत भएका छन्। 2064 यता विदेशमा नेपाली नियोगहरूको संख्या 29बाट वृद्धि भई 40 पुगेको छ। यस्तै विभिन्न देशहरूसँग नयाँ दौत्य सम्बन्ध पनि गाँसिएको छ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा योगदान पुर्याउने मुलुकको सूचीमा नेपाल 5औं स्थानबाट दोस्रो स्थानमा पुगेको छ। यथार्थमा आज देश जसरी आर्थिक, राजनैतिक, सांस्कृतिक रूपले पनि गम्भीर अप्ठ्यारो स्थितिबाट गुज्रिनु परेको छ, त्यसको एउटा र भन्न सकिन्छ मुख्य कारण संस्थागत भ्रष्टाचार नै हो। चौतर्फी भ्रष्टाचार र विकृतिले गर्दा देश निकै अप्ठ्यारो ठाउँतिर जान थालेको हुनाले म यो सम्मानित सदनसँग र यसका सबै राजनीतिक नेतृत्वसँग अपिल गर्न चाहन्छु। हामीलाई अहिले एउटा अवसर छ, आफूलाई सच्याउने राजनीतिक दलहरू, यो सम्मानित सदनलाई पनि एउटा ठुलो ऐतिहासिक अवसर छ। भ्रष्टाचार र विकृतिका विरुद्ध, विसङ्गतिका विरुद्ध एउटा नयाँ अभियानको थालनी गरेर देशलाई एउटा साँच्चै लोकतन्त्र र गणतन्त्र, जनताको लागि, देशको लागि, विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि सबैभन्दा राम्रो व्यवस्था हो भन्ने प्रमाणित गर्ने एउटा अवसर हामीलाई प्राप्त छ। यो अवसर हामी कसैले गुम्न नदिउँ भनेर म अपिल गर्न चाहन्छु। कुनै पनि उन्नत समाजको परिकल्पना समान अधिकार, समान व्यवहार, समन्याय र समान अवसरबाट सुरु हुन्छ। मानिसलाई सन्तुष्ट हुन सक्ने अवसरहरूको छनौट गर्ने अधिकार सुनिश्चित गर्न र उपलब्धता सिर्जना गर्न गणतन्त्रको यो 15 वर्षले महत्त्वपूर्ण भूमिका खेलेको छ। अब छनौटमा बढी उपलब्धता, कार्य सम्पादनमा सहभागिता र पारदर्शिता, व्यवस्थामा सुशासन र जवाफदेहिताको प्रत्याभूति आम नागरिकले गर्न पाए गणतान्त्रिक शासन व्यवस्था अझ परिष्कृत हुने थियो। परिष्कृत शासन व्यवस्थाले नै समुन्नत राष्ट्र निर्माणको आधार तयार गर्छ। नेपालले राजनैतिक दृष्टिले समावेशी गणतान्त्रिक व्यवस्था त प्राप्त गर्यो, तर समावेशी आर्थिक समृद्धि हासिल भने गर्न बाँकी छ। गणतन्त्रको 15 वर्षले जगाएको उत्साह तीव्र भएर जानका लागि सरकार र राजनीतिक दलहरू अझ जनपक्षीय र जवाफदेही हुनुपर्ने देखिन्छ। सुशासन, सामाजिक न्याय र समृद्धिका लागि वर्तमान सरकारका प्रयास राष्ट्र निर्माणको यो अध्यायमा आशाको दियो बन्नेछ भन्ने कुरामा आम नागरिक विश्वस्त बन्दै गएका छन्। नमस्कार। कहिले एकीकरण अभियानद्वारा, कहिले प्रजातन्त्र स्थापना त कहिले लोकतन्त्र पुनर्स्थापनाद्वारा। क्रान्ति, विद्रोह, बलिदान त कहिले शान्तिपूर्ण संयुक्त जनआन्दोलनद्वारा।
जारी छ राष्ट्र निर्माणको यात्रा। प्रष्ट होस्, कहीँ कोही कन्फ्युजन नरहोस्। अबको अध्याय विकासको, सुशासन, सामाजिक न्याय र समृद्धिको। पीडितहरूको समस्या समाधान गर्ने कुरालाई मैले आफ्नो एजेन्डाको पहिलो बनाउँछु। तपाईँहरूकै माझ पुरै पुरा गर्नेमा छु म। तपाईँ यसमा ढुक्क भए हुन्छ। यो युग हो दण्ड र पुरस्कारको। सरकार दृढताको साथ साहसिक रूपले अगाडि बढेकै छ, बढ्छ। दोषी नछुटुन्, निर्दोष नपरुन्। यो युग हो आर्थिक क्रान्तिको। अर्थतन्त्र केही जागेको छ अहिले। सबै जसो आर्थिक सूचकहरू सकारात्मक दिशातिर अगाडि बढ्दैछन्। यो युग हो राष्ट्र निर्माणको। यो ब्याटल तपाईँहरूले जित्नुपर्छ, हामी सबैले जित्नुपर्छ। राष्ट्र निर्माण, नयाँ अध्यायको सुरुवात।